मुकुल ढकाल भनेको पर्दा पछाडिको असाध्यै सशक्त पात्र हो राष्ट्रिय स्वतन्त्र पार्टीको। बालेनहरू लगायतको चाहिँ स्वतन्त्र व्यक्तित्वहरूको आन्दोलनकै कारणले त्यही मासलाई टपक्क टिपेर स्वतन्त्र पार्टी जन्मेको। बिहान पार्टी छ, बेलुका चाहिँ विभाजन भइसकेको अवस्था छ नि त, छैन र? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पार्टीभित्रका असन्तुष्टिहरू गुपचुप रहँदै आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर त्यही पार्टीका महामन्त्री मुकुल ढकालले पछिल्लो पटक पार्टी सभापतिलाई बुझाएको भनिएको एउटा समीक्षात्मक प्रतिवेदनले यति बेला पार्टीभित्र र बाहिर हलचल ल्याएको स्थिति छ, र रासोपाभित्र कुन हदसम्मको असन्तुष्टि रहेछ भन्ने कुरा सार्वजनिक भएको स्थिति छ। बालेन शाहसँग नमिल्ने हो भने र प्रचण्ड ओलीहरूसँगको सामिप्यतालाई नतोड्ने हो भने पार्टीको हालत विवेकशील साझाकै जस्तो हुन सक्छ भनेर रासोपाका महामन्त्री मुकुल ढकालले भनिसकेपछि रासोपाका केही नेताहरूले यसको समर्थन गरेका छन् भने केहीले विरोध जनाएका छन् र मुकुल ढकाललाई कारवाही गर्नुपर्छ भनेर पनि भन्न भ्याएका छन्। अनि बालेन शाहसँग नमिल्ने हो भनेर जुन कुरा आएको छ, के बालेन शाह चाहिँ अब रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अगाडि बढ्नु होला या के होला? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। आजको यो कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। रासोपाका महामन्त्री मुकुल ढकालको एउटा प्रतिवेदन जो पुरै सार्वजनिक त भएको छैन, पार्टीका सभापति रवि लामिछानेलाई बुझाइएको भनेर भनिएको छ, तर केही कुरा बाहिर आएछन्। अहिले यसलाई हेरेर धेरैले के भनिरहेछन् भने रासोपा आन्तरिक कलहमा चुर्लुम्मै डुबिसकेछ भनेर भनिरहेछन्। तपाईँलाई के लाग्छ, रासोपा आन्तरिक कलहमा डुबिसकेछ भन्ने लाग्छ या यस्तो त भइहाल्छ नि भन्ने लाग्छ? धन्यवाद समसामयिक प्रश्नको लागि। अब राष्ट्रिय स्वतन्त्र पार्टी होस् या अरू जुनसुकै पार्टी होस्, एउटा चलायमान गतिमान पार्टीमा अस्वाभाविक रूपमा आएका कुराहरू बाहेक सामान्य टसल हुनु त सान्दर्भिक नै होला। तर रासोपामा विगत केही समय अगाडिदेखि नै तपाईँले अघि भनेको प्रश्नसँग जोडिएर चाहिँ व्यापक असन्तुष्टि छ भन्ने किसिमको चाहिँ हल्ला चाहिँ आइ नै रहन्थ्यो। तर अहिले जुन मुकुल ढकालले जुन प्रतिवेदनको रूपमा अब एउटा प्रतिवेदन पेस गर्नुभयो, त्यो प्रतिवेदनले ल्याएको विषय चाहिँ अब त्यो राप्रपाको सिद्धान्त त त्यति बेला पनि राप्रपा ओ राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा सरी राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त त पनि त्यो उनीहरूको त्यो संहिता प्रदेशमा चाहिँ नि सदस्य नउठाउने भन्ने कुरो उनीहरूको सिद्धान्त त पहिलादेखि नै थियो, भएर नै उनीहरूले प्रदेशमा ऊहरू उठाएनन् भन्ने पनि छ। र उहाँले जुन प्रतिवेदन ल्याउनु भयो नि भण्डारी सर, त्यो प्रतिवेदन असाध्यै सान्दर्भिक छ तर अपूर्ण छ। किन अपूर्ण छ भनेर मैले यहाँ भने, उहाँले त संहिताको विषयमा त कुरा उठान गर्नुभयो, त्यो जनतामा भएको व्यापक असन्तुष्टि हो। जस्तो यो विषयमा म एकछिनमा आउँछु है तपाईँसँग, यो अपूर्ण किन भन्ने विषयमा कसरी के भए पूर्ण हुन्थ्यो भन्ने विषयमा तपाईँलाई म सोध्छु नै। मैले यति बेला यहाँलाई सोधेँ कि रासोपा पनि आन्तरिक कलहमा भनेर जसरी आइरहेछन् नि समाचारहरू, यो चाहिँ यो एउटा प्रतिवेदन बुझाउने, समीक्षा गर्ने, असन्तुष्टिहरू व्यक्त गर्ने, त्यसमा छलफल हुने, यो त एउटा जीवन्त पार्टीको एउटा सामान्य प्रक्रिया हो, स्वाभाविक प्रक्रिया होइन? तर रासोपा पनि आन्तरिक कलहमा अब पार्टी फुट्न सक्ने भन्ने ढङ्गले जसरी समाचारहरू आइरहेछन्, विश्लेषणहरू भइरहेछन्, ती विश्लेषणहरू सही हुन् भनेर मैले यहाँलाई सोधेँ होइन? पहिलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा यो खालको कलह आएको छ भन्ने कुरा सुरुमैदेखि नै आएकै हो। जस्तो एक तब्का सरकारमा जानु हुँदैन, सुरुको अवस्थामा पनि जानु हुँदैन,
नजानु नै उचित हुन्छ. हामी प्रतिपक्षमै दर्ज भएर चाहिँ नि जनताको विषयहरूलाई उठान गर्नुपर्छ संसदमा बसेर, र नभएका चाहिँ नि अब चाहिँ आवश्यक कानुनहरूलाई चाहिँ नि कानुन निर्माणका लागि हामीले एउटा गतिमान संसद बनाउनु पर्छ भन्ने एउटा तपका थियो त्यति बेला पनि. अर्को तपका चाहिँ के थियो भने हामी पोखरीमा पोखरी फोहोर भयो, राज्य फोहोर भयो, दूषित भयो, त्यो पोखरीमा हामी डुबेर साथसाथै अरू पार्टीसँग मिलेर भए पनि सरकारमा बसेर सरकारमा बसेर सरकारको शक्तिलाई उपयोग गरेर हामीले त्यो पोखरीलाई सफा गर्नुपर्छ भन्ने तत्त्वहरू पनि थिए. त हामी जस्तो विश्लेषकहरूले चाहिँ त्यति बेला के भनिरहेको छ भने तपाईँहरू नजानु नै उचित हुन्छ र त्यो पोखरी दलदल हो, फोहोर हो, त्यहाँ डुबेपछि तपाईँहरूको पनि अवसान हुन्छ, नजानुहोस् भनेकै हो. अहिले लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको गति हेर्दाखेरिमा लगभग त्यो पोखरीमा डुबेर अवसान हुने अवस्थामा पुगेकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा तपका जो त्यति बेला पनि सरकारमा जान हुँदैन र हामी विपक्षमै बस्नुपर्छ भन्ने एउटा तपका थियो, त्यो तपकाले एउटा रिसर्च गर्यो, अनुसन्धान गर्यो, त्यो जनताको लेभलमा पुगेर अनुसन्धान गर्यो. त्यो अनुसन्धानले ल्याएको प्रतिवेदन त सही हो नि, किनभने जान हुँदैन थियो भन्ने कुरो त अहिले धेरैलाई महसुस भएको छ नि. तर मुकुल ढकाल राज्यसभाका महामन्त्री हुनुहुन्छ, उहाँ पार्टी सभापति रवि लामी छानेको अत्यन्तै निकटको व्यक्ति भनेर भनिन्छ. तपाईँलाई स्मरण गराउँ, जति बेला पार्टी घोषणा हुँदै थियो रिपोर्टर्स क्लबमा रासोपाको त्यो घोषणा हुन्छ नि, अब म चाहिँ पार्टी खोल्दैछु घोषणा भनेर रवि लामी छानेले भन्दै गर्दा त्यति बेला मुकुल ढकाल चिनिएका पात्र हुनुहुन्न थियो होइन. तर मुकुल ढकाललाई महामन्त्री अब पार्टीको भन्ने र उहाँले जसरी प्रस्तुत गर्नुभएको थियो भनेको पार्टी स्थापना को त्यो दिनहरूमा असाध्यै नजिक रहेर खटिएका व्यक्तिहरूमा मुकुल ढकाल र रवि लामी छाने. अहिले रवि लामी छाने र मुकुल ढकालका बिचमा त्यो द्वन्द्व सृजना भएर चाहिँ यो केही भइरहेछ, या कति देखाउने र चपाउने फरक फरक दाँत हुन्छन् भनेर भनिन्छ नि, यो मिलेमतमा भइरहेछ होइन? राजनीतिमा तपाईँले भने जस्तै तपाईँले गरे शङ्का जस्तै मिलेमतमा होइन भन्न पनि सकिने अवस्था त हुँदैन. तर पनि तपाईँले अघि भन्नुभयो नि मुकुल ढकाल भनेको पर्दा पछाडिको असाध्यै सशक्त पात्र हो राष्ट्रिय स्वतन्त्र पार्टीको, मेरो बुझाइमा है, मेरो बुझाइमा. किनभने सुरुकै अवस्थादेखि नै मुकुल ढकालले सिद्धान्त निर्माण गर्नेदेखि लिएर पार्टीको सैद्धान्तिक बेस आधार तय गर्नेदेखि लिएर विधान लेख्नेदेखि लिएर यावत कर्म उहाँले गर्नुभएको छ. त्यो पार्टीभित्रको त्यो लिखितम जे जति बनाउने हो त्यो मुकुल ढकालकै नेतृत्वमा भएको छ. त्यो लिखितम पार्टीको लिखितम दस्तावेजहरू जो जो हुन्छ त्यो सबै बनाउने काम मुकुल ढकालबाटै भएको छ र त्यो कुरा पक्का पनि हो, पक्का हो. त्यस कारणले त्यो एउटा पर्दा पछाडिको सशक्त पात्र हो, पर्दा अगाडिको सशक्त पात्रको रूपमा जसरी रवि लामी छाने देखिनुभयो, सभापतिको रूपमा देखिनुभयो, त्यस्तै पर्दा पछाडिको एउटा सशक्त पात्र मुकुल ढकाल हो. मुकुल ढकाललाई यतिकै के अरे दिएको होइन, त्यो के अरे महामन्त्रीको पद पनि दिएको होइन. फेरि अर्को कुरा, जति बेला राजकोटमा कालीकोटको राजकोट भन्ने ठाउँमा जति बेला हस्पिटल बन्दै थियो त्यति बेलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला घोषणा भएको थिएन. रवि लामी छानेको एउटा टिमले चाहिँ नि त्यो एउटा त्यो के अरे अब हस्पिटल बनाउने सार्वजनिक काम गर्दै थियो. त्यति बेला पनि मुकुल ढकाल स्वयं त्यहाँ खटेर त्यो हस्पिटल बनाउनेदेखि लिएर त्यहाँको डक्टरको व्यवस्थापन गर्नेसम्म उहाँ बस्नु भएको छ, त्यो मलाई थाहा छ त्यति बेलाको कुराहरू. त्यस कारणले मुकुल ढकाल त रासोपा जन्माउनको लागि त्यो विचारकको रूपमा प्रस्तुत भएको व्यक्ति हो, त्यो चान्चुने व्यक्ति होइन मुकुल ढकाल, चान्चुने मान्छे होइन मुकुल ढकाल. त्यस कारणले मेरो बुझाइमा के छ भने मुकुल ढकालसँग केही न केही सैद्धान्तिक टसल होस् अथवा व्यावहारिक टसल होस् त्यो नभइकन यो विषय उठान भएको चाहिँ होइन, भएकै हो. तर त्यो टसल अहिले तपाईँले भने जस्तै चपाउने दाँत र देखाउने दाँत भने जस्तो कहीँ कतै गएर सेटलमेन्ट नहोला चाहिँ भन्न सकिँदैन. किन भन्दा एउटा चलायमान गतिमान पार्टीमा यस्ता कुराहरू हुन्छन् नै, तपाईँले अगाडि ब्याकग्राउन्डमा पनि भनिसक्नु भएको छ. तर त्यो पात्र हो मुकुल ढकाल, जुन पात्रले त्यो पार्टी सिङ्गो पार्टीलाई तरङ्गित बनाउन सक्ने पात्र चाहिँ हुन्. अनि मुकुल ढकालका विषयमा त्यही पार्टीका केही नेताहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्, जस्तो मुकुल ढकाल ती व्यक्ति हुन् जसले हिजोका दिनमा बालेन शाहसँग नजिक रहेका कोही व्यक्तिलाई केन्द्रीय सदस्य या सांसदको त्यो सूचीमा राख्ने हो भनेदेखि भोलि यी व्यक्तिहरूले पार्टी फुटाउन सक्छन् भनेको बालेन शाहसँग नजिक रहेकाहरूलाई चाहिँ टाढै राख्नुपर्छ है भनेर भन्ने व्यक्ति मुकुल ढकाल नै हुन् हिजोका दिनमा. तर आज फेरि बालेन शाहसँग नजिक नहुने हो भने यता ओली र प्रचण्डहरूसँगको दोस्ती छोडेर बालेन शाहलाई चाहिँ नसमात्ने एक हिसाबले भन्ने हो भनेदेखि, बालेन शाहसँग नमिल्ने हो भनेदेखि
विवेकशील साझा पार्टीको अवस्था हुन्छ भनेर भन्ने पनि फेरि मुकुल ढकाल भनिसकेपछि, मुकुल ढकालको जुन प्रकारको चरित्र देखियो यो चाहिँ अत्यन्तै शङ्का गर्ने चरित्र भयो भनेर मान्छेहरूले जो भनिरहेछन् नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, मेरो असहमति छ यसमा, पूर्ण रूपमा असहमति छ। किन छ भनेदेखि, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको पछाडिको मूल कारण भनेकै बालेनहरूको आन्दोलन हो। बालेनहरू लगायतको चाहिँ स्वतन्त्र व्यक्तित्वहरूको आन्दोलनकै कारणले त्यही मासलाई टपक्क टिपेर स्वतन्त्र पार्टी जन्मेको हो। यसमा कुनै शङ्का छैन। त्यस कारणले नै त्यो स्वतन्त्र पार्टी जसले जन्मायो, जसले एउटा सिद्धान्त सैद्धान्तिक बेसमा गएर यो सबै आधारहरू तय गरेर स्वतन्त्र पार्टी यो कारणले यो मासलाई कलेक्सन गर्नुपर्छ भनेर जन्मायो, त्यो व्यक्तिले बालेन शाहसँग जोडिएका मान्छेहरूलाई त्यहाँ प्रवेश गराइयो भने तहस नहस कुनै बेला पनि हुनसक्छ भन्ने शङ्का गर्नु त स्वाभाविकै हो। त्यति बेलाको परिस्थिति हो। त्यति बेला मुकुल ढकालले शङ्का गर्नु र बालेन शाहसँग नजिक रहेका मान्छे स्वाभाविक हो नि, पार्टीमा स्थान दिन हुँदैन भनेर भन्नु अस्वाभाविक होइन, त्यो त अस्वाभाविक हुँदै होइन नि। किन भन्दा बालेनहरूकै आन्दोलनबाट जन्मिएको पार्टी हो त यो, होइन? यसको रूप अलग देखिए पनि सारमा त त्यही हो। फेरि अर्को कुरा के पनि हो भनेदेखि, बालेन शाहको जति क्रेज त्यति बेला थियो त्योभन्दा बेसी क्रेज अहिले भइराखेको छ। त्यो मास त अहिले बालेन शाहतिर मोडिराखेका छ, सारा देशको त्यो 3 करोड मास त त्यो लगभग बालेनकै पक्षमा बोलिराखेका छ, एक दुईजना छिटफुट व्यक्ति बाहेक बाँकी। अनि अब त्यो आधार, जुन सैद्धान्तिक आधारबाट त्यो पार्टी जन्मियो, त्यो पार्टीले अब यो मासलाई फेरि पनि कलेक्सन गर्नुपर्छ, फेरि पनि यसबाट क्यास गर्नुपर्छ भन्ने सोच राख्दै गर्दाखेरिमा, जो व्यक्तिले यो मासलाई जन्मायो, बालेन शाह लगायतका व्यक्तिहरू जसले यो मासलाई जन्मायो, अनि त्यो मासलाई त फेरि पनि जोड्नुपर्छ, नत्र हाम्रो चाहिँ अवसान हुनसक्छ भनेर सोच्नु त स्वाभाविकै हो नि, होइन र? स्वाभाविकै हो नि। यति बेला जस्तो बालेन शाह चाहिँ नि रवि लामि छानेहरूसँग मिलेर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ, ताकि बालेन शाहका पछिल्ला स्टाटसहरू हेर्ने हो भनेदेखि विशेष गरी रवि लामि छानेका विषयमा कडा नै देखिन्छन्, रासोपाका विषयमा कडा देखिन्छन्। 84 होइन तिमीहरूको 84 गरेर भन्नेसम्मका स्टाटसहरू बालेन शाहको आएको छ। मलाई त के लाग्छ भने भण्डारी सर, बालेन शाह भनेको एउटा स्थिर राजनीतिक सोच भएको व्यक्ति हो, स्थिर जसले दल खडा नगरे तापनि स्थिर राजनीतिक सोच भएको व्यक्ति हो, जसको क्रेज हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दो छ, काम र क्रेज दुवै कुरा बढ्दो छ। अब रवि लामि छानेहरूको स्वतन्त्र पार्टी भनेको त्यही तब्कालाई टपक्क टिपेर क्यास गरेको पार्टी भएको कारणले गर्दाखेरिमा उनीहरू त्योसँग नजोडिए त उनीहरूको त सिद्धान्त त व्यवहारिक हिसाबले पनि त्यो कुरा टिकाउ त हुँदै हुँदैन। मलाई अर्को कुरा तपाईँले अघि झिकेको प्रश्नमा के लाग्छ भने, बालेन शाहले चाहिँ बरु जोडिन चाहन्छन् कि चाहँदैनन्, बालेन शाह चाहिँ फेरि जोडिने अवस्थामा छन् कि छैनन् भन्ने चाहिँ मूल प्रश्न हो। जस्तो रविहरूले मुकुलहरूले बालेन शाहको आवश्यकता देखे, बालेन शाहको पछि लागेर भनौँ या बालेन शाहसँगै मिलेर अगाडि बढ्दाखेरि चाहिँ पार्टी माथि पुग्छ भन्ने उनीहरूलाई लागिरह होला, तर बालेन शाहले चाहिँ गन्छन् कि गन्दैनन्? मलाई यो लाग्दैन कि बालेन शाह अहिले कुनै पार्टीसँग, त्यो पनि सरकारमा समावेश भएर यो दलदलमा फसेर अलिकति गन्दा टाँसिएको शरीरमा गन्दा लिएर हिँडेको पार्टीसँग कहीँ कतै जोडिएर बालेन शाहले त्योसँग अलायन्स गर्लान् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। किनभने तपाईँले अघि भने जस्तो तपाईँहरूकै 84 गरिसकेपछि मात्रै बल्ल अनि 84 आउँछ भन्ने उहाँको त्यो स्ट्याटसले पनि त्यही देखाउँछ कि हाम्रो सिद्धान्तलाई कपी गरेर तपाईँले यो मास क्रिएट गर्नुभएको छ, क्यास गर्नुभएको छ, अब हामी किन तपाईँसँग जोडिन्छौँ? हाम्रै सिद्धान्त हो, हाम्रै दर्शन हो, हाम्रै योजना हो, हाम्रै अभिव्यक्ति हो, हाम्रै आदर्श हो, हाम्रै ब्याकग्राउन्ड हो र हाम्रै पृष्ठभूमि हो। यो सबै कुरा हाम्रो हुँदाहुँदै तपाईँहरू त यही पृष्ठभूमिमा जन्मिनु भएको हो। जस्तो बर्खामा एउटा मुडो ढलेको मुडोमा च्याउ उम्रिन्छ नि, फुत्त उम्रिन्छ नि, अब त्यो हेर्दा त लामो समय टिक्ला जस्तो लाग्छ, तर त्यो मुडामा उम्रेको च्याउ टिकाउ चाहिँ हुँदैन है। अब किन भन्दा त्यो बर्सातको पानीले विभिन्न केमिकलहरूलाई अथवा चाहिँ प्रकृतिमा भएको तत्त्वहरूलाई त्यहाँ समावेश गरेर एउटा अनिश्चित एउटा ऊ लिएर एउटा चाहिँ उम्रिन्छ, त्यो वृक्ष अथवा केही भनौँ न बुटी केही उम्रिएला, तर त्यसको लङ लास्टिङ त हुँदैन। बालेन शाह भनेको यो तत्त्व हो, त्यो तत्त्व चाहिँ त्यो चाहिँ बर्खा हो क्या, बर्खा हो, त्यसले त्यो सारा तत्त्वलाई पृथ्वीका त्यो के अरे प्रकृतिका सारा तत्त्वलाई समावेश गरेर अरूलाई समेत उम्रिने वातावरण निर्माण गर्दछ। त्यस कारणले त्यसले त घबराउने कुरै भएन, त्यो अरूसँग मिल्न जाने कुरै भएन, किनभने उसको त सारा चिज छ, आफैसँग छ,
होइन सिद्धान्त त उनीहरू नै पहिलाचोटि पास भएका हुन् नि. यो देशमा स्वतन्त्रको कन्सेप्ट कसैले ल्याएको थियो, त्यो पनि स्थानीय क्षेत्रमा स्वतन्त्रको कन्सेप्ट ल्याएको थियो भने उनीहरूले ल्याएको. स्थानीय क्षेत्र भनेको यस्तो हो कि त्यो फाउन्डेसन हो, कुनै पनि घरको जग भने जस्तै हो, देखिँदैन तर त्यो अपरिहार्य हुन्छ. त्यस कारणले उनीहरू सफल पनि भए, त्यो सिद्धान्तलाई उपयोग गर्नलाई उनीहरू सफल पनि भए. भनेपछि त्यही सिद्धान्तलाई टपक्क टिपेर अर्कोसँग आएर फेरि म जोडिन्छु र तपाईँहरूसँग मिलेर काम गर्छु भन्ने अवस्था चाहिँ तपाईँले अघि भने प्रश्न जस्तै बालेन शाहले नल्याउलान् नआउलान् नमिसिएलान्. तर राजनीति यस्तो विषय हो भण्डारी सर, त्यो विषयभित्र नअट्ने कुनै पनि पात्र र कुनै पनि किसिमको त्यो एलिमेन्ट्सहरू चाहिँ हुँदैन राजनीतिभित्र. कतिपयले यस्तो पनि भनिरहेछन् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रविको क्रेजका कारणले, राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा पुग्यो क्रेजका कारणले, संसदमा 21 सिट रवि लामी छानेकै कारणले हो भनेर भन्छन् 100%. तर अहिले रासोपाको अधोगति जे कारणले भइरहेछ त्यो पनि रवि लामी छाने नै हो भनेर भन्छन् होइन. नागरिकतादेखि लिएर यो सहकारी प्रकरणसम्म आइपुग्छ. अब त्यहाँभित्र रवि लामी छानेलाई चाहिँ आउट गरेर अगाडि बढ्न सकियो भने रवि लामिछाने रहितको रासोपासँग चाहिँ बालेन शाहहरू मिलेर अगाडि बढ्न सक्छन् भनेर पनि केहीले त्यो चाहिँ तपाईँलाई लाग्छ लाग्दैन? त्यो चाहिँ असम्भव छ भनेको रवि लामिछाने रासोपाको कल्पना गर्न सकिन्न भन्ने होइन. अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आजको क्रेज भनेको रवि लामिछानेको मिडिया क्रेज हो. मिडिया क्रेजले नै रासोपालाई यो रूप दिएको हो, पक्का हो त्यो कुरा. जति बेला रासोपाका प्रतिनिधिहरू चुनाव लड्दै गर्दाखेरिमा कतिपय ठाउँमा नामै नसुनेको मान्छेहरूले र समाजमा चारजनासँग पनि परिचित नभएको मान्छेहरूको भोट आएको छ, त्यो केले आएको त? उसको कारणले आएको त होइन, क्यान्डिडेटको कारणले आएको त होइन. किन भन्दा क्यान्डिडेटलाई त चारजनाले नि चिन्दैन है. कहीँ कतै समाजमा बदनाम भएको पात्रहरू पनि त्योभित्र होलान्, खोज्दै गऱ्यो भने होलान् भेटिएलान् भने ती पात्रहरूको क्रेडिबिलिटीले त त्यो भोट आएको त होइन. त्यो भोट त सिर्फ तपाईँले अघि भने जस्तै रवि लामिछानेको मिडिया क्रेजको कारणले, त्यो बनेको त्यो इमेजका कारणले त्यो आएको भोट हो होइन. र अर्को कुरा पनि हो फेरि, रवि लामिछानेको मिडिया क्रेज मात्रै होइन, रवि लामिछानेको मिडिया क्रेज हुनुको कारण पनि अर्को छ. किन भन्दा यो देशको अकर्मण्य अरू दलहरू, नेपाली काङ्ग्रेस एमाले र माओवादी जस्ता अकर्मण्य दलहरू, राप्रपा जस्ता अकर्मण्य दलहरूले गरेको क्रियाकलाप र त्यसलाई चाहिँ जनताले छिछि दुर दुर गरेको अवस्था र नयाँ विकल्प वैकल्पिक पार्टी कहीँ कतै जन्मियो भने हामी त्यतै जान तत्पर छौँ भनेर मनदेखि तत्पर भएका ठुलो जमातले चाहिँ नि त्यसलाई चाहिँ एड्रेस गरेको छ, त्यो अवस्थालाई एड्रेस गरेको छ. त्यस कारणले त्यो क्रेजसँग त्यो चिज जोडिएको छ. अघि म यहाँलाई सोधिरहेको थिएँ कि जस्तो रवि लामिछाने रहितको रासोपाको कल्पना हो, त्यो पार्टीका महामन्त्री मुकुल ढकालदेखि लिएर अरू अरू कसैले गरिरहेको होलान् कि नहोलान्? होइन, अब त्यो गरिराखेका छन् कि छैनन् त त्यो अहिले भर्खरै अनुमान गर्ने कुरा चाहिँ होइन. तर असन्तुष्टि चाहिँ पूर्ण रूपमा बढेको हो भन्ने कुरा चाहिँ प्रमाणित. त्यो असन्तुष्टि चाहिँ सभापतिप्रति, सभापति अथवा सिङ्गो पार्टीले गरेको क्रियाकलाप, त्यो त सभापतिले निर्णय गर्छ नि. निर्णयार्थ त सभापति नै हुन्छ अन्तिममा. त सभापतिले निर्णय नगर्ने हो भने त पार्टीको क्रियाकलाप त त्यो त्यो लेभलमा त जान सक्दैन. त्यो सारा सबै कुराहरू सभापतिकै निर्णयबाट जान्छ. र सरकारमा नेतृत्व गर्दै गर्दा पनि सिङ्गो रासोपाको नेतृत्व सरकारमा कसले गरेको छ भने रवि लामिछानेले गरेको छ. र त्यो रवि लामिछाने त्यो पार्टीको सर्जक पनि हुन् होइन, देखिएका सर्जक, अगाडि देखिएको पर्दा अगाडि देखिएका सर्जक पनि हुन्. त्यस कारणले अब त्यो त हुनु स्वाभाविकै हो, हेर्नुहोस् होइन. तर रवि लामिछाने क्रिटिक्स गर्दा त अहिलेभित्र विमति आउँदा त त्यो त त्यो त विमति कसका विरुद्धमा आयो भन्दा गर्दा त त्यो एक नम्बरकै पार्टी एक नम्बरकै पदका प्रति नै आएको हो नि. यो त आउन त होइन. त्यस कारणले यो सबै विमतिका कारण रवि लामिछाने नै हुन् भनेर भनियो भने आंशिक रूपमा सत्य हुन्छ नै होइन, आंशिक रूपमा सुत्त सत्य हुन्छ नि. तर र मुकुल ढकालले अघि कल्पना गरेर गरे जस्तै अघि तपाईँले भनेको प्रश्न जस्तै मुकुल ढकालले अहिल्यै परिकल्पना गरेर रवि लामिछाने बेगरको, रवि लामिछाने बाहेकको राष्ट्रपा पार्टी पनि हुन्छ भनेर कल्पना गरियो भने हिरो बिनाको फिल्म हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन? रवि लामिछानेलाई पार्टीबाट कुनै कुनै ढङ्गले निकाल्न सकियो भने त्यति बेला बालेन शाहसँग मिल्न सजिलो हुन्छ भनेर पार्टीभित्रका केही नेताहरू लागिरहेछन् भन्ने पनि बजार हल्ला छ. र बालेन शाह रवि लामिछाने रहितको रासोपा
लाई चाहिँ ल ब्यालेन्स आले कुनै पार्टी खोल्दै गर्दा त्यसमा समाहित गर्नका लागि पनि तयार हुन सक्छन् भनेर पनि केही विश्लेषकहरूले भनिरहेका छन्। रवि लामी छानेलाई पार्टीबाट निकाल्ने षड्यन्त्र भइरहेछ भन्ने चाहिँ लाग्छ लाग्दैन त? होइन, मलाई त्यो पनि अब कहीँ कतै मनमा कहीँ कुना कन्दारामा नलागेको पनि होइन। मैले त्यति धेरै अगाडि तपाईँकै मिडियामा इन्टरभ्यू गर्दै पनि अहिले पसेका पात्रहरूको रङ्गरूप देख्दा कुनै दिन रवि लामिछाने यिनै रङ्गरूपका पात्रहरूका कारणले विस्थापित हुन पनि सक्छन् भनेर पनि हामीले कुनै बेला साङ्केतिक रूपमा विश्लेषण गरेकै हो। अब तपाईँले भने जस्तो रवि लामिछाने विहीन रासोपालाई लिएर कतै बालेनले स्वीकारलान् भनेर तपाईँले प्रश्न गर्दै गर्दा बालेनको कन्डिसन चाहिँ ट्रमाइन कन्डिसन चाहिँ त्यो भयो भने त त्यो कुरा सम्भव होला। बालेनले त्यो खालको कन्डिसन राख्ने राख्छन् भन्ने नै मलाई लाग्दैन। किन लाग्दैन त्यो चाहिँ? किन लाग्दैन भने बालेन शाह भनेको यस्तो क्रेडिबल पात्र हो जसले चाहिँ नि आफ्नो सिद्धान्त र आफ्नो कार्य त्यो कार्यगतिलाई चाहिँ नि हेर्दाखेरिमा चाहिँ नि उनले समान रूपले अगाडि लगिरहेका छन्। जसरी उनी स्वतन्त्र भनेर उभिएका छन् त्यसै गरी नै उनले स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गरिराखेका छन्। उनको कार्यविधि हेर्दा पनि स्वतन्त्रै देखिन्छ, होइन उनका एक्सनहरू देख्दा पनि स्वतन्त्र देखिन्छ। भलै कसैका लागि त्यो अपाच्य हुनसक्छ, नराम्रो लाग्न पनि सक्छ, तर अधिकांश चाहिने नीति नियम कानुन होइन अब त्यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरालाई जस्टिफाई गर्छ। हेर्नुहोस् है, हाम्रो नीति नियम प्लस आफ्नो ठाउँमा छँदैछ, त्यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यसलाई जस्टिफाई गर्छ। किन भन्दा राज्यको सम्पत्ति हडपेर खानु कुनै व्यक्तिको सम्पत्ति बन्नु त त्यो त प्राकृतिक न्यायको सिद्धान्तभन्दा विपरीत विषय हो नि त। राज्यको सम्पत्ति भनेको त 3 करोड राज्यमा बस्ने जनताको सम्पत्ति हो नि त, होइन? त्यो सम्पत्ति हडपेर खाइरहेको अवस्थामा आज बालेन शाहले त्यो सारा सम्पत्ति फिर्ता गरिरहेका छन्। कसका नाममा? बालेन शाहको नाममा त होइन, उनका व्यक्तिका नाममा त होइन, उनका पार्टीका नाममा पनि होइन। कसका नाममा भन्दा राज्यको नाममा। त्यो राज्य भनेको त 3 करोड जनता हो। त्यो 3 करोड जनताले चाहिँ नि के महसुस गरिराखेका छन् भने सार्वजनिक सम्पत्ति एउटा व्यक्तिले आफ्नो सम्पत्ति बनाउँदै थियो कोही कतै कुनै शक्तिसँग जोडिएर, अहिले त्यो सम्पत्ति चाहिँ बालेन शाहले फिर्ता गरे है क्या बात भन्ने कुरो चाहिँ 3 करोड जनताले एप्रिसिएट गर्नुको पछाडिको कारण चाहिँ यो हो। किनभने नत्र त बालेन शाहले एक्सन त यही काठमाडौँ महानगरपालिकाभित्र पेरिफेरीमा मात्रै लिएको हो नि त, सिङ्गो देशमा त लिएको होइन। तर सिङ्गो देशले यो कुरालाई किन सम्मान गर्यो भन्दाखेरिमा बालेन शाह जस्तो सिम्बोलिक पर्सन चाहिँ यदि यो देश चलाउनेमा आयो भने यस्ता किसिमका अवैधानिक गतिविधिबाट कसैले व्यक्तिगत सम्पत्ति आर्जन गरेको छ र आफ्नो वृत्ति विकास गरेको छ भने त्यो कुरा रोकिन्छ र सिङ्गो राज्यको सम्पत्तिको रूपमा खडा हुन्छ र जनताले चाहिँ सबैले चाहिँ यो सार्वजनिक सम्पत्ति हो है भन्ने महसुस गर्न पाउँछन् भनेकै कारणले बालेन शाहलाई एप्रिसिएट गरेको हो नि त। अब हामी छोटोमा यो कार्यक्रम टुङ्ग्याउँछौँ, छोटो कुराकानी गरिसकेपछि जस्तो अहिले रासोपामा जुन खालका त्यो विचारहरू सतहमा आइरहेका छन्, चाहे मुकुल ढकालको भनौँ, चाहे सभापतिको भनौँ, चाहे गणेश कार्की लगायतका नेताहरूको भनौँ, होइन जसरी आइरहेछन् नि, यो चाहिँ पार्टी शुद्धिकरणको अभियानमा रासोपा लाग्न लागिरह्यो हो कि या अब विभाजनको बाटोतर्फ चाहिँ उन्मुख भयो? हेर्नुहोस्, अब पार्टी शुद्धिकरणकोतिर लागेको हो भने त अब त्यो कुरालाई प्रतिवेदनलाई आन्तरिक रूपमा चाहिँ नि पेस हुन्थ्यो, आन्तरिक रूपमै त्यसलाई समाधान हुन्थ्यो होला। परिवर्तन यो खालको घबराहट तरिकाले चाहिँ नि आउँदैन थियो होला, मिडियासम्म पनि आउँदैन थियो होला, होइन? तर पार्टीभित्र एउटा असन्तुष्टिको तबका बढ्दै गयो भने भोलि पार्टी नै विभाजन नहुने भन्ने पनि देखिँदैन। किन भन्दा यहाँ त साना साना पार्टीहरू त बिहान पार्टी छ, बेलुका चाहिँ विभाजन भइसकेको अवस्था छ नि त, छैन र? र सिङ्गो ठुला शक्तिमा बसेका पार्टी दलहरूले पनि यो साना पार्टीहरूको पसल बन्द गरिदिउँ, यिनका दोकान बन्द गरिदिउँ भन्दै गर्दा यो पार्टीहरूलाई समाप्त बनाउनलाई टुक्र्याउने आधारहरू तय गरे पनि त हुनसक्छ नि, नहोला त भन्न सकिँदैन, होइन? अब जस्तो समाजवादी के अरे जनता समाजवादी त पार्टी त 24 घन्टाभित्र टुक्रियो त, होइन? 2 टुक्रा भयो, 2 फ्याक बनाएरै छाडे। भनेपछि भोलि रवि लामिछानेको पार्टीलाई टुक्र्याउँदा पनि त सहज देख्नेहरू त थुप्रै छन् नि त, यहाँ ठुलो टाउका बनाएर बसेकाहरू, ठुलो तह तब्कामा बसेकाहरू, ठुलो राजनीतिज्ञ भन्नेहरू, म आफू चाहिँ आफूलाई देशको सर्वे सर्वा ठान्नेहरू त छन् नि त। ती तह तब्काले त्यो खालको अभ्यास नगरेको होला नि भन्न पनि सकिँदैन। त्यस कारणले त्यो टुक्रिनेसम्म पनि पुग्न सक्छ, त समयमै सेटलमेन्ट गर्न सक्यो भने त्यो लेभलमा नपुग्ला, शुद्धिकरणको स्थानसम्म मात्रै पुग्ला तपाईँले अघि भने जस्तो।
विभाजनको आशंका चाहिँ गर्न सकियो हैन सकियो किन नसकियो साथीहरु हो यही विवाद बढ्दै गर्दाखेरिमा विभाजनको सम्म पुग्ने त हो नि एकान दुकान मैदान हुने त हो हैन तर यसलाई बुद्धिमत्तापूर्वक समयमै सेटलमेन्ट गर्न सक्यो भने चाहिँ उही तपाईले अघि भने जस्तो शुद्धिकरणको तहमा मात्रै अडिन सक्छ नभए देखि विभाजन हुन सक्छ हुन सक्छ हुन सक्छ हुन्छ आजको लागि कुराकानी यति गरौं तर म यसो भन्दै गर्दा यहाँले यो कार्यक्रमको सुरुमा भन्नुभएको थियो कि यसो भएदेखि चाहिँ राम्रो हुन्थ्यो नि मुकुल ढकालको प्रतिवेदन भनेर जे भन्दैन त मैले पछि कुरा गर्छु भनेर भनेको थिएँ ल त्यो भनिदिनुहोस् त के हुनु पर्थ्यो मैले अघि भनेको उहाँको प्रतिवेदन जुन उहाँले ग्रासरुट लेभलमा गएर त्यो प्रतिवेदन लिएर आउँदै गर्दाखेरिमा उहाँले के भन्नुभएको छ भने अधिकांश जनताले चाहेको विषय भनेको संघीयता होइन केन्द्रीकृत शासन व्यवस्था नै हो यदि सङ्घ गठन गर्नु पर्यो भने पनि प्रत्यक्ष निर्वाचित एकजना मुख्यमन्त्री मात्रै गठन गर्दा उचित हुन्छ अथवा त्यसलाई मिनिमाइज गरेर सानो रूपमा मात्रै राख्दा हुन्छ जस्तो विकेन्द्रीकरणको रूप जस्तो क्या एक किसिमले विकेन्द्रीकरणको रूप जस्तोमा मात्रै राख्दा हुन्छ भन्ने खालको प्रतिवेदन उहाँले ल्याउनु भयो मैले भन्न खोजेको कुरो चाहिँ उहाँले अलिकति पार्टीको सिद्धान्तभन्दा अलिकति माथि उठेर जनताको इच्छा र चाहनालाई एड्रेस गर्ने उद्देश्य उहाँले यदि राख्नुभएको भए त जनताको चाहिँ नि विमति भनेको त्यो कुरामा मात्रै होइन त्यो कुरा एउटा हो अर्को बाँकी कुरा त राज संस्थाप्रतिको चाहिँ नि एउटा विमति नै बाँकी छ किन भन्दा राज संस्था भएको भए उचित हुन्थ्यो भन्ने तह तबका 80% छ होइन अर्को कुरा अब यो चाहिँ नि धर्मनिरपेक्षताको पनि अन्त्य भइदियो हुन्थ्यो भन्ने तह तबका त 90%भन्दा माथि छ 93-94% छ भनेपछि त्यो चिजलाई पनि उहाँले जोड्नुभएको भएर त्यो ग्रासरुटमा चाहिँ त्यो तिनवटा प्रश्नलाई सँगै राखिदिनु भएको भए त त्यो तिनवटा प्रश्नका पनि समाधान एकैचोटि हुन्थ्यो होला नि त्यस कारणले चाहिँ मैले यो अपूर्ण भयो यो प्रतिवेदन सही हो 100% सही हो तर यो अपूर्ण छ है भन्नुको पछाडिको कारण चाहिँ त्यो पनि अब उहाँहरूको प्रतिवेदन सार्वजनिक भइसक्यो होइन ती कुराहरू पनि छन् कि प्रतीक्षा गरौँ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार